हजुरले एउटा ढुङ्गी युगको जस्तो सजाय सुनाउनु हो, जुन कुरा समाजले पनि ठिकै होला भनेर चाहिँ मान्यो। हजुरले भनेको वचनलाई काट्न सकेन, जसले गर्दा जो बलात्कारी थियो उसैसँग बिहे गरेर पठाइयो होइन। यसमा चाहिँ वडा अध्यक्षको 1 नम्बरमा हात छ भन्ने आरोप छ, यो गलत हो? गलत हो, एकदम सरासर गलत हो। मैले त इन्कार खाएँ नि। तपाईँ अमरबहादुर चौधरी होइन नि त, तपाईँ त यहाँको वडा अध्यक्ष अमरबहादुर चौधरी हो नि त, हजुर होइन र? तर हजुरमाथि एउटा आरोप के आयो भन्दाखेरि हजुरले नै है भन्नुभयो कि यिनीहरूलाई चाहिँ अब जसले त्यो बलात्कार गरेछ उसैसँग बिहे गरिदिने। तपाईँको वचनलाई कसैले पनि काट्न नसक्नु हुँदो रहेछ त्यहाँ, होइन? हजुर भनेको भगवान् जस्तै। हजुर त्यो वास्तवमा मैले भनेकै होइन। सुन न यार, कुरा नकाट्नु न यार, मृत्यु भएछ। यदि उहाँहरूले भनेको कुरा प्रमाणित भयो भने भोलि दोषी त तपाईँ पनि हुनुभयो नि त। 13 वर्षको बालिकालाई सुन्नु न, अब यहाँ त राजनीतिकरण भएको छ, राजनीतिकरण भइसक्यो। राजनीतिकरण भएको छ। माथि अनेक नेताहरूले आएर यसरी भन उसरी भन भनेर चाहिँ भन्न लगाएको छन्। अब यो राजनीतिकरण भन्ने हो नि, होइन? त्यो राजनीतिकरणमा चाहिँ के भयो, के सिफारिस आएको छ तपाईँलाई, कताबाट के आयो भनिदिनुहोस् न। राजनीतिकरणमा के भएको छ भने हाम्रो प्रतिद्वन्दी एमालेको अजय रौनियार गुप्ता मेन त्यसै हो, त्यही हो। के भन्नुभयो उहाँले? त्यो एकदम झुटा हो सर, एकदम सरासर झुटा हो, राजनीतिकरण हो सर। तपाईँलाई चाहिँ प्रत्यक्ष फोन आएर यसो गर भनेर निर्देशन भएको छ कतैबाट? त्यस्तो भएको छैन मलाई। भएको छैन भने राजनीतिकरण भयो जस्तै कसरी लाग्छ? फेरि त्यति बेला चासो राख्नु भएन, त्यति थिएन के चासोको कुरो होइन। होइन, चासो राख्नु भएन भन्ने कुरो अर्को पनि के आयो भने मैले सक्छु चासो यो यही नै र अहिले प्रसङ्ग अर्को जाला, होइन? चासो राख्नु भएन भन्ने के देखियो भन्दाखेरि त्यो घटना भइसकेपछि तपाईँले एकपटक आफ्नो ठाउँमा भएको घटनामा के छ कस्तो छ भनेर एउटा सान्त्वना दिनसम्म पनि त्यो आमालाई जानु भएको छैन रे तपाईँ? सान्त्वना किन नजाने? तपाईँ कुरा नकाट्नु न, तपाईँ कुरा नकाट्नुहोस्। हेर्नु, तपाईँ 3-4 जना जुन राति समात्नु भएछ, तपाईँहरू पनि फस्नुहुन्छ। के कुरा गर्नुहुन्छ? पक्नुहोस् न, तपाईँहरूले पनि ख्याल गर्नुहोस्। बुझ्नुभयो? कसलाई समाउनु भएको? कसलाई समाउनु भएको छ? केटा र केटी समाएछन्, फेरि भन्छन् तिनीहरूले केटा भागेछ अरे। केटा भागेपछि, केटी एक्लै भएपछि तिनीहरूले त्यति बेला के गरेछन् कुनै के जब आँखाले हेरिएको छैन। जुन 13 वर्षको नाबालिकामाथि बलात्कार गरेको छ अपराधीले र उसैसँग जुन विवाह गरेर अर्थात् जीवन बिताउनको लागि भनेर पठाउने निर्णय लिखित अलिखित रूपमा जसले गरेको छ, यसमा तपाईँ यदि दोषी देखिएको खण्डमा पनि सजाय भोग्न राजी हुनुहुन्छ नि? दर्शकहरू, हामीले सकेसम्म वडा अध्यक्षलाई यहीँ बोलाएर उहाँहरूसँगै कुरा गर्ने चाहना थियो, तर फोन उठाउनु भएन, जसले गर्दा हामी उहाँको घरसम्म पुग्ने कोसिस गर्दैछौँ। पक्कै पनि उहाँसँग कुरो जोडिएको कारणले, उहाँसँगै बुझ्नुपर्ने भएको कारणले हामीले सकेसम्म उहाँ यहीँ आएर उहाँहरूकै अगाडि क्लियर गरिदिनु भयो भने सहज हुन्थ्यो भन्ने तरिकाले मात्रै हामीले उहाँलाई जोड्न खोजेका हौँ। तर फोन उठेको छैन, केही छैन, हामी उहाँकै घरमा पुग्नेछौँ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईँहरूलाई थाहा नै छ कि यति बेला म अत्यन्तै दुःखदायी घटना घटेको स्थल रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 11 मा छु र यहाँको घटनाको बारेमा मैले धेरै जानकारी गराउन चाहिनँ कि एकजना 13 वर्षको अङ्किरा पासी नानीको बलात्कार भयो र बलात्कार भएसँगै समाज, वडा अध्यक्ष सबैको रोहबरमा, वडा अध्यक्षको पहलमा भनौँ, उहाँलाई चाहिँ जसले बलात्कार गरेको थियो उसँगै बिहे गरेर पठाउने काम भयो र त्योसँगै उहाँहरू अब समाजले भन्ने गरेको कथित तल्लो जात र कथित उपल्लो जात बिचको त्यो पर्खालकै कारणले गर्दा घरमा अस्वीकृत हुनुभयो र घरमा कुटपिट पनि भयो भन्ने कुरा पनि हामीले बुझेका छौँ। र त्योसँगै उहाँको अर्को दिन झुन्डिएको अवस्थामा शव भेटियो
यही कुरा भनिसकेपछि तपाईँहरूले बुझिहाल्नुभयो। यही घटनामा छौँ हामी यति बेला र हामी अङ्किरा पासी जो मृतक हुनुहुन्छ उहाँको घरबाट तपाईँहरू माझमा सार्वजनिक त्यो घटनाको विषय सार्वजनिक गरेसँगै हामी त्यहीँबाट वडा अध्यक्ष विरुद्ध केही आरोपहरू पनि छन्, वास्तविकता के भएको थियो भनेर बुझ्नको लागि हामीले उहाँलाई फोन गरेका थियौँ र उहाँ व्यस्तताको कारणले फोन उठाउनु भएन र हामी उहाँको घरमै अहिले आइसकेका छौँ र हामीले उहाँलाई घरमै भेटाएका पनि छौँ र उहाँसँग यो विषयमा के भएको थियो सबै जानकारी तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। स्वागत गर्छु वडा नम्बर 11 को वडा अध्यक्ष अमरबहादुर चौधरीलाई। स्वागत छ सर। धन्यवाद सर। हजुरको वडामा अत्यन्तै दुःखदायी, सुन्दाखेरि पनि एउटा मानव सभ्यताकै लागि अलिकति कलङ्क लाग्ने हजुरको क्षेत्रमा अर्थात् हजुरको एरियामा सम्भवतः भन्दाखेरि छिमेकमै घटेछ। के भयो अलिकति थोरै जानकारी गराइदिनुहोस् न। यो 9 गते शुक्रबारको राति 12 बजे केटा र केटी 12 बजे राति गाउँको बाहिर त्यहीँका स्थानीय केटाहरूले अब फेला पारेका थिए अनि अङ्गिराकी आमा शान्ति पासीले मेरो छोरी हराई भनेर चाहिँ गाउँमा हल्ला गरिरहेकी थिइन्। त्यतिकैमा चाहिँ केटाहरूले चाहिँ फेला पारे त्यो केटा र केटीको। त्यसपछि रातिमा गाउँ समाज जुटेरै धेरै गाउँ समाज जुटे, धेरै छलफल गरे र यहाँसम्म म सुनेको थिएँ राति नै केटाको केटीलाई जिम्मा लगाइसकेका थिए। समाजले नै राति नै अब केटाको केटीलाई जिम्मा लगाइसकेका थिए हुनुभयो। त्यसपछि फेरि छुटाएर अब केटीलाई आमाको जिम्मा र केटा चाहिँ उता गरेर भोलिपल्ट सुना न यार कुरा नकाट्नु न यार म सोध्छु। त्यसपछि भोलिपल्ट मलाई खबर गर्नुभयो हामी कहाँ यस्तो घटना घट्यो, अब के गर्ने। त्यसपछि म त्यही वडा नम्बर 11 कै बडकी गुमीमा म पुगेँ। त्यसपछि त्यहाँ मैले पनि अब वडा अध्यक्षको हैसियतले जाँचबुझ त गर्नै पर्यो। अब जाँचबुझ गर्दाखेरि त्यही कुरो सबैले गर्न थाले कि 12 बजे राति फेला पारियो, यसरी चाहिँ यिनीहरूले चाहिँ बाहिर फेला परेका थिए। यसरी हामीले जिम्मा पनि लगाइसकेका थियौँ। अब आज तपाईँले के भन्नुहुन्छ? मैले भने समाजको कुरो त म काट्न सक्दैन। एउटा कुरा उहाँहरूले के निकाल्नु भयो भने विवाहको कुरा निकाल्नु भयो। त्यसपछि मैले भने कागजी प्रमाणले कुनै यो नाबालिगको चाहिँ कागजी प्रमाण गर्न सकिन्न, किनभने जबसम्म 20 वर्ष उमेर पुग्दैन तबसम्म हामीले कागजी प्रमाण चाहिँ गर्न सकिन्न। त्यतिकै मलाई फोन आयो, हेर्नुहोस् रेहराबाट फोन आयो। 2 जना भारतबाट यहाँ आइसकेका छन्, तिनीहरूलाई अब क्वारेन्टाइनमा व्यवस्था मिलाइदिनु पर्यो। ठिक छ, अलिकति यो लामो हुनसक्छ प्रक्रियामा त ती जानुभयो त गर्नुपर्छ नै, गर्नुभयो, त्यसमा केही छैन। तर अब यहाँ मेन कुरा चाहिँ के आयो भन्दाखेरि सर होइन, हजुर चाहिँ राति चाहिँ जानु भएन, राति जानु भएन, अर्को दिन जानुभयो। तपाईँले सुने मलाई खबर नै राति भएन। मलाई खबर भएको भए त सायद म पनि जान सक्थेँ। कुनै टाढा राति नै बिहे गरेर पठाइदिनु भएछ? बिहे सिएको कुरो होइन, केटाले केटीको हात समाएर केही परसम्म गएको छ, बुझ्नुभयो? शादी फादीको कुरो होइन, शादीको कुरा भोलिपल्ट निकालेछन्। भोलिपल्ट त तपाईँ पुगिसक्नु भएको छ। भोलिपल्ट पुगेपछि यो कागजी रूपले यो शादी चाहिँ अब विवाह दर्ता सर्ता कुनै हुँदैन। जब तकसम्म 20 वर्षको उमेर केटा र केटीको हुँदैन तबसम्म चाहिँ यो कागजी रूपले चाहिँ शादी फादी केही गर्न मिल्दैन। अब त्यसै साथी भएर बस्न सक्छन् भने सक्छन्, नत्र भने अब शादी हुनै सक्दैन। म इन्कार गरेँ। त्यसपछि लगत्तै मलाई फोन आयो। म फोनमा त्यो बुझिहालेँ। तपाईँ त्यसपछि अहिले समस्या पनि त्यस्तो छ, त्यो त जानुभयो, सही छ।
अब सबैभन्दा ठुलो कुरो अहिले म व्यस्तताले गर्दा अर्को ठाउँमा गएँ यताउति भनेर त अहिले उम्किन त मिलेन। तर हजुरमाथि एउटा आरोप के आयो भन्दाखेरि हजुरले नै है भन्नुभयो कि यिनीहरूलाई चाहिँ अब जसले त्यो बलात्कार गरेछ उसैसँग बिहे गरिदिने। तपाईँको वचनलाई कसैले पनि काट्न नसक्नु हुँदो रहेछ त्यहाँ होइन। हजुर भनेको भगवान् जस्तै हजुर त्यो वास्तवमा मैले भनेकै होइन। विवाह गर्ने कुरो तपाईँले चाहिँ अब कानुनी रूपमा चाहिँ मिल्दैन, 20 वर्ष हुन पर्यो होइन। तर नलेखे पनि बिहे चाहिँ गर्दिनलाई भूमिका चाहिँ खेल्नुभयो भन्ने चाहिँ त्यो पटक्कै होइन। त्यो होइन भने पनि सर होइन 13 वर्षको नानीमाथि बलात्कार भएको भन्ने कुरो आइसकेपछि त केटालाई चाहिँ कानुनी प्रक्रियामा लगेर उसलाई सजाय दिलाउनेतिर लानुपर्नेमा अब ठिकै छ हजुरले गर्नु भएन। त्यहाँको समाजले नै निर्णय गर्यो कि केटीलाई केटासँगै पठाइदिने। त्यो कुरामा त तपाईँले चाहिँ होइन यो हुन सक्दैन, यो मेरो क्षेत्रभित्रको मेरो जिम्मेवारीको कुरा पनि हो, यो हुन सक्दैन। सके यो तरिकाले यो कारवाही गर्नुपर्छ, सकिन्न भने नि मभन्दा माथि पनि अरू निकायहरू छन् त्यहाँ पुरा भनेर कुरोलाई अगाडि बढाउनु पर्थ्यो। अब तपाईँकै अगाडि उनीहरू चाहिँ हात समाएर गयो भनेपछि त एउटा अभिभावकको हिसाबले त दोष त तपाईँको आयो नि त। त्यो हात समाएर त राति नै गइसकेको छ, दिउँसो त कुरा छोडिदिनुहोस् न। गएको छ भने पनि तपाईँसँग आइसकेपछि त राति त म थिइनँ, राति भएको भएमा अर्को कुरो हुन्थ्यो। अब जब राति थिएन भने म कसरी त्यहाँ भन्न जाने तपाईँहरू यसरी नगर्नुहोस्। मेरो सामान्य सुन न राति बिहे गरेर भए पनि सँगै भए पनि पठाइए ल सँगै पठाइयो सुन न बिहे भएको छैन। बिहाको कुरो निकाल्दाखेरि बिहे नियमले मिल्दैन, मैले चाहिँ इन्कार खाएको छु बस त्यति कुरो। तर उहाँहरू जो आमा लगायत अब उहाँहरू पनि हुनुहुन्छ यहीँ हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि हजुरले नै है अब उनीहरूलाई चाहिँ अब जसले गरेछ उसले उसैसँग बिहे गरिदिइसकेपछि उनीहरू मिल्छन् बस्छन् भन्दाखेरि हजुरको कुरालाई उहाँहरूले पनि मान्नुभयो क्या। उहाँहरूले भन्नुहुन्छ मान्यो, उहाँले भनिसकेपछि हाम्रो अभिभावक उहाँ हो, उहाँले भनेको राम्रै होला भनेर भनियो, पठाइयो। वडा अध्यक्षकै यो चाहिँ अनुरोधमा हामीले चाहिँ स्वीकारियो। तर यस्तो होला भनेर हामीले नि सोचेका थिएनौँ, सायद वडा अध्यक्षले नि सोच्नु भएको थिएन होला। तर हामीलाई लाग्यो वडा अध्यक्ष हामीभन्दा बुजुर्ग हुनुहुन्छ, जे हुन्छ राम्रै हुन्छ भने हामीले सोच्यो भन्नुहुन्छ उहाँहरू। अब सुन्नुहोस् न, अब जता जोड्दा पनि हुन्छ, तर वास्तवमा मैले शादी पनि गराएको होइन, जिम्मा पनि लगाएको होइन। अब तपाईँ त एउटा उम्किने आधार भनेको के भयो भन्दाखेरि 20 वर्षको नपुगेसम्म बिहे हुँदैन, कागज चाहिँ म बनाउन सक्दिनँ, अरू जे हुन्छ भन्ने तरिकाले छोडिदिनु हो। जसले गल्ती त भयो नि त हजुर, गल्ती त भयो नि त। पुलिसलाई बोलाएर हजुरले यसले चाहिँ यस्तो करणी गरेछ कुरो मिले। सुन्नु न, त्यहाँ मैले कुरो निकालेछु, तपाईँहरूले के भन्नुहुन्छ म पुलिस बोलाइदिउँ होइन? कुरो मिलेछ किन पुलिस बोलाउनुहुन्छ? कुरो नमिलेपछि मात्रै पुलिस बोलाउँदा हुन्छ। यो कुरो स्वीकार्दै स्वीकार्नु होइन हो। अब सुना ना, हम नहीं झूठ बोला था कि सुना। एउटा कुरा के रहेछ भन्दाखेरि सर होइन सुन्नु न, यो सुन्नु एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि सर होइन उहाँहरूले तपाईँहरूलाई भगवान् मान्नुहुँदो रहेछ। तपाईँले बोलिसकेपछि नकाट्ने के, बोलिसकेपछि तपाईँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने रहेछ। त्यो भगवानको कुरो होइन, यथार्थको कुरो हो। दोषीमाथि कारवाही हुनैपर्छ, मेरो पनि मान्यता हो। त्यस्तो बालिकाको मृत्यु भएछ अथवा यदि उहाँहरूले भनेको कुरा प्रमाणित भयो भने भोलि दोषी त तपाईँ पनि हुनुभयो नि त। 13 वर्षको बालिकालाई सुन्नु न, अब यहाँ त राजनीतिकरण भएको छ, राजनीतिकरण भइसक्यो। राजनीतिकरण भएको छ। माथि अनेक नेताहरूले आएर यसरी उसरी भनेर चाहिँ भन्न लगाएको छन्। यथार्थ छैन। तपाईँलाई भन्न लगाए होइन, मलाई भन्न लगाएको होइन, यहाँ गाउँको मान्छेलाई भन्न लगाएका छन्। हुनुभयो। सुन्नु न, ठिक छ, हामीले मान्छौँ यो हुन्छ, यहाँ मात्रै होइन अन्य ठाउँमा पनि भयो होला है, अन्य ठाउँमा पनि हुन्छ, यहाँ पनि भयो होला, त्यो हामी स्वीकार्छौँ। राजनीतिकरण हुन्छ, आफ्नो मान्छेलाई काफी च्याप्ने हाम्रो चलन छ। तर तपाईँले त आफ्नो तरिकाले डिसिजन गर्ने हो नि त, कसको कुन राजनीति पार्टीबाट सिफारिस आयो भन्नेतिर हेर्ने होइन नि त। तपाईँले त आफूले डिसिजन गर्ने होला नि त सर, होइन र? तपाईँसँग त पावर छ नि त अहिले। होइन, पावर भए पनि त मैले त डिसिजन गरिसकेको थिएँ कि यो कुनै हालतमा विवाह हुँदैन।
अब तिनीहरूले विवाहको कुरो गर्दाखेरि मैले इन्कार खाएँ। होइन भन्नुहुन्छ, अब उहाँले नै सिफारिस गरिदिनु भयो। त्यति भनिदिएपछि त्योभन्दा बढी म कुरै गर्न चाहेन, बुझ्नुभयो। म इन्कार गरेँ, उहाँहरूले पछि के गर्नुभयो, त्यो केटाको घरमा लानुभयो अथवा के गर्नुभयो, त्यतातिर म त्यति बेला चासो राख्नु भएन। त्यति थिएन के, चासोको कुरो होइन। होइन, चासो राख्नु भएन भन्ने कुरो अर्को पनि के आयो भने मैले सक्छु चासो यो यही नै र अहिले प्रसङ्ग अर्को जाला होइन। चासो राख्नु भएन भन्ने के देखियो भन्दाखेरि त्यो घटना भइसकेपछि तपाईँले एकपटक आफ्नो ठाउँमा भएको घटनामा के छ कस्तो छ भनेर एउटा सान्त्वना दिनसम्म पनि त्यो आमालाई जानु भएको छैन अरे तपाईँ। सान्त्वना किन नजाने, हिजो लहर जलाइयो, हिजै त्यहाँ पुगेको छु र त्यहाँ पुगेको छु, सोध्नुहोस् पुगेको छु कि आमाले चाहिँ आउनु भएको छैन भन्नुभयो। फोन गर्नुभयो, म पुगेँ। अब आज पनि विचार थियो कि आज पनि त्यहाँ पुग्छु। अब आज त मेरो भैँसी त्यस्तो भएको नाताले चाहिँ अहिले नजान सक्यो, नत्र भने म किन गएको थिएन। कस्तो कुरा गर्नुहुन्छ, सुन्नु न, यस्तो कुरा भयो जब त्यहाँ राजनीतिकरण छिर्यो त्यसपछि त्यो दिन यसो भनिदिनु न, यो ठिक छ हजुर जानु भएको छ त्यहाँ मानियो होइन। पहिला दिन मेरो नाम त्यहाँ थपिएको थिएन त्यो खेसरामा, दोस्रो दिन मेरो चाहिँ नाम थपियो। नाम थपिएपछि यसो गरौँ न, त्यो प्रक्रियाले बताउला तपाईँहरूले के गर्नुपर्छ। यो सकिहाल्ने होइन, तपाईँहरूले गर्नुपर्ने काम धेरै छन्। अब यो राजनीतिकरण भन्ने हो नि होइन, त्यो राजनीतिकरणमा चाहिँ के भयो, के सिफारिस आएको छ तपाईँलाई, कताबाट के आयो भनिदिनुहोस् न। राजनीतिकरणमा के भएको छ भने हाम्रो प्रतिद्वन्दी एमालेको अजय रौनियार गुप्ता मेन त्यही हो। के भन्नुभयो उहाँले? उसैले चाहिँ गाउँलाई अब जुन नहुने कुरा त्यो त्यहाँ भन्न लगाएको छ। त्यो केटीको आमालाई अब त्यति बेला यस्तो रोइ कराइरहेको थियो, मेरो छोरीको इज्जत गयो, अब कोही केटा मिल्दैन भनेर त्यस्तो रोइ कराइरहेको थियो। अहिले त्यसले त्यहाँ के भन्न लागेको छ भने म आफ्नो छोरीलाई नदिँदा जबरजस्ती वडा अध्यक्षले खोसेर चाहिँ जिम्मा लायो भनेर त्यस्तो भन्न लागेको छ। त्यो पनि त्यस्तो कहीँ कुरो भएको थियो तपाईँ अब त्यस्तो झुटो यो तपाईँले भनेको कुरा पनि यो बुझ्दाखेरि तपाईँले नै आइराखेको छ भने अब झुटो कुरा आएपछि त अब त्यसमा राजनीतिकरण भयो कि भएन त। अब एउटा युट्युबमा हेर्नुहुन्छ भने त्यहाँ के भनेछन्, त्यो आमासित ल को दोषी हो त केटाको नाम भनेछ, उसको आमाको नाम भनेछ, एकजना साइडबाट के भनेछ भने ल भन्थे वडा अध्यक्ष पनि दोषी, त्यस्तो युट्युबमा। अरे त्यो म देखाइदिन्छु, त्योमा साइडबाट एकजना हिन्ट दिइराखेको छ। त्यो राजनीतिकरण हो कि होइन, दोषीलाई कारवाही हुनै पर्छ। तर त्यस्तो भन्दै पनि मलाई आलोचना लागिरहेको छ। यो पनि त्यही दोषी तर्फबाट चाहिँ दोषीलाई रुकाइराखेका छन् भनेर चाहिँ यस्तो आरोप गरिराखेका छन्। होइन, यो चाहिँ तपाईँको के भयो भन्दाखेरि हामीले देखेको गल्ती हजुरलाई चाहिँ उहाँहरूले मान्ने, हजुरले जे भनिसकेपछि नि उहाँहरूले स्वीकार्ने। उहाँहरूले भन्नुहुन्छ कि हामीले वडाध्यक्षको कुरालाई स्वीकार्नु नै गल्ती भयो भन्ने चाहिँ कुरा आउँदै गर्दाखेरि हजुरले निर्णय के सुनाउनु भयो त भन्दाखेरि उसैले लान्छ होइन, उसैले लान्छ लएर। अब ठिक हुन्छ हुँदैन, हाम्रो समाज कसरी छ, उसको परिवारले उसलाई स्वीकार्न कतिको गाह्रो छ भन्ने कुरालाई तपाईँहरूले त्यो हेर्नु भएन क्या। जुन घटना घट्यो त्यसपछि अहिले पछुतो चाहिँ भयो, घटना घटिसकेपछि पछुतो भयो। घटना पनि घटेको देखिएको छ। कहीँ चाहिँ अब केटाकेटीको सम्बन्ध राम्रो छ, अब त्यहाँ समाजले अरू भद्रभला आदमीले त्यस्तो तिनीहरूले छोडाएपछि पनि त्यो केटा र केटीको झुन्डिएको लास भेटिराखेको पनि अवस्था छ। त्यो बाहिरको केस अर्कै होला, तर यहाँ त एउटा 13 वर्षको बच्चा र 25 वर्षको होइन, पुरुष चाहिँ 25 वर्षको भनिएको छ होइन। उनीहरूको लभ परेको भन्ने कुरा पनि कतै बुझिँदैन होइन, त्यो एउटा रेप नै हो भन्ने कुरा बुझिएको छ होइन। भने त्यो कुरामा त केटीलाई चाहिँ न्याय दिनको लागि केटालाई चाहिँ कानुनी प्रक्रियामा हजुरहरूले लान सक्नु पर्थ्यो। त्यो नगरेर त्यो केटालाई चाहिँ जिम्मा त्यो समाजले लगाउँदै गर्दाखेरि त्यहाँ तपाईँले किन रोक्नु भएन कि? एउटा कुरामा अब तपाईँले पठाउनु भएन, रोक्न चाहिँ किन रोक्नु भएन? एउटा कुरामा भन्न चाहेँ कि म त्यही केटासित जान्छु भनेर चाहिँ केटी एकदम मन्जुरी थियो।
त्यो त 13 वर्षको नानीले गरेको डिसिजन कतिको परिपक्व हुन्छ त्यो कुरामा हजुरहरूले पनि त छ कि छैन त्यो त आफ्नो ठाउँमा छ। यहाँ कतिपय बाल विवाह गराइरहेका छन् नेताहरू, सभासद, सांसदहरूले गराइराखेका छन्। त्यो कहाँको न्यायिक हो? हाम्रो त जानी अनजानी त्यस्तो भएको छ। त्यो जानी चाहिँ अब 17 वर्षको नानीलाई चाहिँ विवाह गराइरहेका छन्। त्यो के होला? तिनै नजिरहरू हेरेर तपाईँले यो बिहे गराउन खोज्नुभएको त होइन? बिहे गराएकै होइन। हाम्रो त बिहेको नाम नै सुन्दाखेरि मैले चाहिँ त्यो जवाब दिएँ। म तपाईँ चाहिँ एउटा बोल्नलाई के सजिलो भयो भन्दाखेरि मैले लिखितम रूपमा चाहिँ एउटा अध्यक्ष भएको नाताले विवाह भयो भनेर मैले चाहिँ लेखिनँ, अर्थात् मेरो त कानुनी प्रक्रिया काम भएन, तर बोल्ने काममा चाहिँ मैले गरेँ भनेर स्वीकार्न चाहिँ सक्नुहुन्न? होइन, सकिन्न सर। उहाँहरूले त त्यही आरोप लगाउनु। त्यो आरोप लगाउन दिनुहोस्, तिनीहरूको आरोप आफ्नो ठाउँमा छ, तर हाम्रो चाहिँ कानुनी रूपले चाहिँ त्यो कहिले पनि चाहिँ त्यो। अब ठिक छ, यो कुरामा पनि अब म धेरै बोल्न चाहेन, भोलिको कुराहरूले देखाउँदै जाला होइन। तपाईँ दोषी हुनुहुन्छ भने तपाईँहरूले पनि सजाय भोग्नुहुनेछ, ठिक छ, एकदम त्यो केही भएन। अब त्यसमा चाहिँ हजुरले होइन भन्दै गर्दाखेरि कि नानीमाथि बलात्कार भएको छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा थियो। त्यो भइसकेपछि नानीलाई सुरक्षित राख्नको लागि कुन प्रक्रियाले हुन्छ? कानुनी सहायता हुन्छ या हामी सबै मिलेर हुन्छ? त्यो प्रक्रियाले गएर नानीलाई सेभ गरेर जो बलात्कारी थियो उसलाई कानुनी प्रक्रियामा लान छोडेर तपाईँले एउटा कुनै काम, त्यो इम्पोर्टेन्ट थियो, हामी पनि बुझ्छौँ, त्यो कामलाई देखाएर केटीलाई चाहिँ केटासँगै पठाउँदै गर्दाखेरि होइन, म पठाएकै होइन सर। त्यो म पठाएकै होइन। म तिनीहरूले प्रस्ताव लाए, तपाईँ कुरा नकाट्नु न, तपाईँ कुरा नकाट्नुहोस्, हेर्नु, तपाईँ 3-4 जना जुन राति समात्नु भएछ, तपाईँहरू पनि फस्नुहुन्छ। के कुरा गर्नुहुन्छ? पक्नुहोस् न, तपाईँहरूले पनि ख्याल गर्नुहोस्। बुझ्नुभयो? कसलाई समाउनु भएको? कसलाई समाउनु भएछ? केटा र केटी समाएछन्, फेरि भन्छन् तिनीहरूले केटा भागेछ अरे। केटा भागेपछि, केटी एक्लै भएपछि तिनीहरूले त्यति बेला के गरेछन्? कुनै के जब आँखाले हेरिएको छैन। पक्नु न। ओ ठिक छ। तपाईँहरूले पनि ख्याल गर्नुहोस्। त्यो प्रक्रियाले के भन्छ त्यो भोलि गर्नु होला। सुन न, ल ठिक छ। त्यो भोलि के हुन्छ त्यो प्रक्रियाले गर्यो भने उहाँहरूलाई नि पर्ला, त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूले गर्नुहुन्छ। तर अहिलेको यो कुरो टुङ्गाउनुहोस् न सर, यो कुरो टुङ्गाउनु। त उहाँहरूले गल्ती गर्नुभएको छ भने त्यसमा कानुन अनुसार सजाय होला, गराउनु होला, पर्यो भने तपाईँ पनि भोग्नु होला। तर मैले सोधेको प्रश्नको जवाब दिनु न। के अब जवाब दिने? मेरो त्योभन्दा त बढी जवाबै छैन सर। म अब इम्पोर्टेन्ट काम देखेँ त्यो सुन्नु न। अब महामारीको बेला आएको छ, हेर्नुहोस्, त्यही नजिकै एउटा पण्डितपुरको ठाउँमा एउटा सुन्नु न, उतापट्टिको कुरा अहिले जोड्न चाहेनौँ हामी। जे उतापट्टि तपाईँ इम्पोर्टेन्ट थियो, जानुभयो, केही छैन। यतापट्टिको कुरामा अब तपाईँ गइसकेपछि नि, सुन्नु न, तपाईँ गइसकेपछि यिनीहरूलाई पठाइयो कि तपाईँ छँदै पठाइयो? होइन, म गइसकेको थिएँ, म त्यहाँबाट निस्किसकेको थिएँ। त्योभन्दा त्यसपछि बुझ्ने कोसिस गर्नुभयो? त्यसपछि आएर बुझ्ने कोसिस गर्नुभयो किन पठाइयो भनेर? म त्यसपछि साँझतिर आउँछु भनेर चाहिँ सोचेको थिएँ। त्यहाँ के भइरहेको छ, तर साँझ आउने बित्तिकै मलाई चाहिँ फोन आयो कि केटी झुन्डिएर मरेछ। बुझ्नुभयो? अब त्योभन्दा मलाई जवाब छैन। त्यस्तो दुःखद घटनाप्रति मेरो पनि दुःख छ र दोषीमाथि कारवाही हुनैपर्छ, मेरो पनि माग छ। उहाँहरूको शङ्का के पनि छ भन्दाखेरि जो दोषी छ नि, एउटा कुरा उहाँहरूको शङ्का के पनि रहेछ भन्दाखेरि जो दोषी छ नि उसलाई हजुरहरूले संरक्षण गर्न खोज्नु भएको छ कि भन्ने पनि छ? बिल्कुल नै संरक्षण गरेकै होइन। केही थाहा छ कहाँ हुनुहुन्छ उहाँ? मलाई थाहा छैन सर। बुझ्ने कोसिस गर्नुभएको छ? बुझ्ने कोसिस त प्रहरीले गर्नु पर्यो, त्यो पछि लाग्नु पर्यो। सँग चाहिँ हजुरको अहिले के छ कनेक्सन? अहिले हजुर प्रहरीसँग चाहिँ के छ अहिले? संवाद त हुन्छ होला नि त? अहिले बिहानै फोन आएको थियो, उहाँले भन्नुभयो यस्तो तपाईँलाई के अरे आरोप लगाइरहेको छ। आरोप त लगाइरहेछन्, त्यो स्वाभाविकै हो, तर खोज तलास गर्ने हाम्रो काम होइन, प्रहरीको काम हो। हजुरमाथि आएको एउटा प्रश्न यति मात्रै हो कि हजुरले एउटा ढुङ्गी युगको जस्तो सजाय सुनाउनु हो, जुन कुरा समाजले पनि ठिकै होला भनेर चाहिँ मान्यो। हजुरले भनेको वचनलाई काट्न सकेन, जसले गर्दा जो बलात्कारी थियो उसैसँग बिहे गरेर पठाइयो होइन। यसमा चाहिँ वडा अध्यक्षको 1 नम्बरमा हात छ भन्ने आरोप छ, यो गलत हो? गलत हो, एकदम सरासर गलत हो। मैले त इन्कार खाएँ नि, हुँदैन यो।
के अरे विवाह दर्तै हुँदैन। जबसम्म उमेर पुग्दैन त्यो यिनीहरूको कागजी रूपमा कुनै प्रमाण हुँदैन। बिहेको कुरा गर्दाखेरि चाहिँ मैले इन्कार खाइहालेँ। जस्तो कि समाजले नै निर्णय गरेर रहेछ भन्ने कुरा अघि भन्नुभयो। समाजले नै निर्णय आफ्नो ठाउँमा छ भने सुन्नु न, समाजले निर्णय गरेर रहेछ। मेरो निर्णय आफ्नो ठाउँमा छ। मैले आफ्नो निर्णय भनिहालेँ कि कागजी रूपले कुनै हालतमा चाहिँ यसको अब 20 वर्ष नपुगेसम्म चाहिँ यिनीहरूको बिहा दर्ताको कुरो त्यो भयो। त्यो कुरामा हजुरको चाहिँ संलग्नता भएन भने पनि उहाँहरूले चाहिँ गाउँलेहरूले त उसैसँग अब भोलि गएर यो छोरी चाहिँ अब बिग्न सक्दैन, जसले गर्दा उसैले लान्छ भने दिन्छौँ भनेर चाहिँ उहाँहरूले निर्णय गरेकोमा हजुरले सही थाप्नुभयो। यो चाहिँ ठिकै हो कि जस्तो चाहिँ लाग्यो तपाईँलाई? होइन, म सही केही गरेको छैन। यो हुन सक्दैन, यो ठाउँ यो मेरो ठाउँ हो, यो चाहिँ यो हुन सक्दैन भनेर रोक्ने काम चाहिँ गर्नु भएन। यो सामाजिक के अरे ऊ कागजी रूपले यो हुन सक्दैन। म इन्कार खाएर म गइहालेँ। अहिले दोष चाहिँ तपाईँलाई माथि आए पनि तपाईँले नगरे पनि अब समाजले निर्णय गरे पनि हजुरले रोक्न त सक्नुहुन्थ्यो नि। अब सुन्नु न, अब एउटा कहावत छ, कहाँ आँधीमा एउटा पङ्खाले केही गर्दैन के। आँधी आयो तपाईँसँग त त्यो छ नि त, तपाईँको संयन्त्र छ नि, त्यो तपाईँसँग त संयन्त्र छ नि, एक्लो होइन नि त तपाईँ अमरबहादुर चौधरी होइन नि त। तपाईँ त यहाँको वडा अध्यक्ष अमरबहादुर चौधरी हो नि त, होइन र? त्यस कारणले गर्दा तपाईँसँग त उहाँहरूले भनेको मान्नु भएन भने पनि त तपाईँले कहाँ गएर के गरेर हुन्छ, शक्ति प्रयोग गरेर हुन्छ, कानुन प्रयोग गरेर हुन्छ, नीति नियम कानुन कसरी हुन्छ गर्न सक्ने त तपाईँसँग छ नि त। नसकेपछि प्रशासन राख्न सक्नुहुन्छ, अझै नसकेपछि मेरो ठाउँमा यस्तो गम्भीर घटना घट्यो। सुन्नु न, समाजले नै भने कुरा मिलिसकेछ, तपाईँले चाहिँ प्रशासनलाई बोलाउनु परेन। तर समाजले भने पनि यो गलत हो है। 13 वर्षको नानीमाथि बलात्कार भएको छ, बलात्कार जस्तो जघन्य अपराधमा समाजमा मिलाउन सकिँदैन भनेर त आवाज त तपाईँले उठाउनु पर्ने हो नि। अब त्यो त सुन्नु न, तपाईँको पोस्टमार्टमको रिपोर्ट आएपछि बल्ल थाहा भयो कि त्यहाँ बलात्कारीको ऊ भयो, नत्र भने बलात्कारी कहाँ होइन भने थियो पहिला चाहिँ। हजुर, शङ्का त त्यही थियो नि, जेसुकै भए पनि त। अब शङ्का होस् जुन अवस्थामा भेटाउनु भएको थियो त्यो त बलात्कार भन्ने नै थियो नि त, होइन र? अब त्यो 4 जना केटाले समाज थिए त्यति बेला, केटाहरूले जानु मलाई थाहा छैन त्यति बेला। त्यो 4 जना केटाहरूले त्यो केटा र केटीलाई समातेका थिए। अब त्यो केटा र केटीलाई समातेको बेलामा उनीहरूले त्यति बेला बलात्कार गरेको भेटिए कि कस्तो फेला परे तिनीहरूले जानु मलाई केही थाहा छैन। ल अब अन्तिममा भन्नु, अब के गर्ने, के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? म त यही लाग्छ, हेर्नुहोस्, त्यस्तो पीडित परिवार जस्तो कि शान्ति पासी र उहाँको अङ्गिरा पासी छोरीको मृत्युप्रति मेरो पनि एकदम दुःख व्यक्त गर्न चाहे। र जुन दोषी छन्, अब वीरेन्द्र भर र तिनीसित संलग्नता भएका व्यक्ति लाई चाहिँ कारवाही हुनै पर्छ। मेरो पनि आवाज हो, तिनीहरूलाई कारवाही हुनै पर्छ, त्यति हो सर। तपाईँमाथि लागेको आरोप झुटा हो? त्यो एकदम झुटा हो सर, एकदम सरासर झुटा हो, राजनीतिकरण हो सर। तपाईँलाई चाहिँ प्रत्यक्ष फोन आएर यसो गर उसो गर भनेर निर्देशन भएको छ कतैबाट? त्यस्तो भएको छैन, मलाई भएको छैन भने राजनीतिकरण भयो जस्तै कसरी लाग्छ फेरि? होइन, त्यो फोन त यसरी छ, हामीले युट्युब हेरेर एकजनालाई हिन्ट दिइराखेको छ, एकजनाले सोधिराखेको छ कि ल दोषी को हो। अब बेचारी शान्ति पासीले त्यो केटालाई भनेछ वीरेन्द्र पासी र के अरे वीरेन्द्र भर र उसको आमा के नाम गरे, आमाको नाम थाहा भएन हो, उसको आमालाई भन्दाखेरि एउटा त्यहाँ साइडबाट के भनेछ, भन्दै त्यो वडा अध्यक्ष पनि दोषी भनेर चाहिँ त्यसरी राजनीतिकरण भयो कि भएन? शङ्का लाग्यो र आमै यहाँको साथीहरूले मान्छु कि मलाई निर्दोष बनाउँछ, तर अन्य ठाउँको जो देश विदेश छन्, अब कहाँ छन्, त्यो कहाँ पुग्यो होला, तिनीहरूले के भन्छन् भन्ने कुरा भन्दा नि यहाँ के भएको छ भन्ने कुरा मेजर हो, होइन? अब लगभग हामी कुराकानी गरिसके पनि छौँ, होइन? उता पनि कुरा गरेका छौँ, दर्शकहरूले पनि बुझिसक्नु भएको छ। हामी चाहन्छौँ यो विषय यत्तिकै
सेलाएर जानु हुँदैन होइन। र यो हजुरले भने जस्तो राजनीतिकरण हुनु पनि हुँदैन र हजुरले पनि गर्नुहुने छैन, हजुरले पनि गर्नुहुने छैन। र हामीलाई यो लागेको छ जुन कुरा जुन नानीको हत्या भएको छ अर्थात् आत्महत्या गरे जस्तो त देखिँदैन होइन, गर्दाखेरि हत्या भएको छ, हत्याराले सजाय भोग्नुपर्छ, बलात्कार भएको छ बलात्कारीले पनि सजाय भोग्नुपर्छ होइन। यति मात्र होइन दर्शकहरू, जुन बलात्कार गरेको छ, जुन 13 वर्षको नाबालिकामाथि बलात्कार गरेको छ अपराधीले र उसैसँग जुन विवाह गरेर अर्थात् जीवन बिताउनको लागि भनेर पठाउने निर्णय लिखित अलिखित रूपमा जसले गरेको छ, त्यसमा गाउँलेहरूको भनाइअनुसार हजुरले गर्नुभएको छ, हजुरले भएको भनाइअनुसार गाउँलेबाटै यो कुरा रातारात भएको छ भनिएको छ। जसले गर्नुभएको छ यो समग्रमा यो मानव सभ्यताको लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि नै एउटा शिर झुकाउने विषय हो। एउटा ढुङ्गी युगको जस्तो सजाय जसरी गरिएको छ, यसमा तपाईँ यदि दोषी देखिएको खण्डमा पनि सजाय भोग्न राजी हुनुहुन्छ नि? देखिएको खण्डमा हजुर म सुन्नु न, त्यस्तो घटनाको क्रममा मलाई पनि त्यस्तो कोही कसैले मोच्छ भने म पनि के अरे सजाय भोग्न तयार छु। धेरै धेरै धन्यवाद समयको लागि। अन्य कुराहरू तपाईँबाट केही बुझ्नुपर्ने आयो भने पक्कै पनि साथ दिनुहोला। एकदम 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 धन्यवाद।